नेपाली कांग्रेस को 14 महाधिवेशन को पूर्व संध्या में हामी छौं। यहाँ जानुहुन्छ कि इस बीच में नेपाली कांग्रेस पार्टी को 6 वटा तह को अधिवेशन संपन्न भइसकेको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही ठाउँका वडा र क्षेत्रका अधिवेशन बाहेक अधिकांश अधिवेशनका 6 वटा तहको हामीले सम्पन्न गरिसकेका छौँ। अब 7 तह र केन्द्रीय महाधिवेशन तर्फ हामी अघि बढेका छौँ र 24 गते केन्द्रीय महाधिवेशन उद्घाटन हुन लाग्दैछ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पछिल्लो समय जे निर्धारण गरेको सेड्युल छ त्यो सेड्युलमा हेरफेर नगरिकन त्यसलाई व्यवस्थित गरेर जाने क्रममा छौँ र यस बीचमा पार्टीको प्रचार प्रसार समितिले 14 महाधिवेशनको लागि उत्साह एकता रूपान्तरण सफल बनाऊ 14 महाधिवेशन भन्ने नारा पनि तय गरिसकेको छ। तय गरेको नारा र प्रचार ब्यानर पार्टीका आदरणीय सभापतिले 6 प्रदेशको एक दिन र 1 प्रदेशको अलग्गै दिन भर्चुअल माध्यमबाट उद्घाटन गर्दै गर्दा प्रचार ब्यानर पनि सार्वजनिक गरिसक्नु भएको छ र पृष्ठभूमिमा तपाईँहरूले त्यो देखिरहनु भएको छ। प्रचार प्रसारको कामलाई थप अझै व्यवस्थित कसरी गर्न सकिन्छ, कसरी भइरहेको छ, पार्टीका विभिन्न उपसमितिहरू जे निर्माण भएका छन् महाधिवेशनको विविध सन्दर्भको व्यवस्थापन गर्नलाई, ती समितिहरूले कसरी कसरी कार्य गरिरहेका छन्, यी समग्र सन्दर्भमा आज पार्टी केन्द्रीय कार्यालयको आयोजनामा पार्टीका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा हाम्रो बैठक बस्यो। सो बैठकमा विभिन्न उपसमितिका हामी संयोजकहरूले आफआफूले आफआफ्नो जिम्मेवारीको क्षेत्रको सन्दर्भमा के कति कार्य प्रगति गरेका छौँ र के कति कार्यहरू गर्ने हामी क्रममा छौँ यसलाई हामीले एक आपसमा ब्रिफ गऱ्यौँ। उद्घाटन समारोह हुँदै गर्दा भ्रिकुटी मण्डपमा हुँदैछ, यहाँले जानकारी राख्नुभएकै छ। उद्घाटन समारोहमा मिडियाका साथीहरूले लाइभ कभरेज गर्नका लागि 2 साइडमा स्थानको व्यवस्थापन गर्ने निधो गरेको पनि हामीले बैठकमा जानकारी गरायौँ। बैठकमा आवास समितिले व्यवस्थापन गर्दै गरेको विषय, स्वास्थ्य समितिले गरिरहेको तयारी, विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रसार समितिले विभिन्न 13 प्रसार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू, यी समग्र विवरणहरू आजको बैठकमा प्रस्तुत भए। यहाँहरूलाई जानकारी गराउँ, बैठकमा प्रस्तुत भए बमोजिम केन्द्रीय कार्य समितिले पूर्व निर्धारण गरे बमोजिम, यद्यपि नेपाली कङ्ग्रेस पार्टीको यो 14 महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुँदैछ र 14 महाधिवेशन पछाडि नीति अधिवेशनको रूपमा अलग्गै रूपमा गर्ने निर्धारण पनि भएको छ, तर सँगैमा नीति अधिवेशनमा गर्ने भन्दा बाहेक महाधिवेशनमा पनि केही प्रतिवेदनहरू प्रस्तुत हुनेछन् जसमा पार्टीको महामन्त्रीले यसबीचको अवधिको सङ्गठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ, कोषाध्यक्षको लेखा प्रतिवेदन पनि बन्द सत्रमा प्रस्तुत हुनेछ। 2 प्रतिवेदन बाहेक एउटा अनुमोदनको प्रस्ताव पनि महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुन्छ। त्यो अनुमोदनको प्रस्ताव चाहिँ पार्टीको विधानमा यसबीचमा विभिन्न समयमा अधिवेशनलाई सहजतापूर्वक व्यवस्थितपूर्वक विस्तारितपूर्वक लैजानका लागि केही हेरफेरहरू गरिएका छन् जसलाई अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पनि बैठकमा प्रस्तुत हुन्छ। 24 गते अपराह्न 1 बजे भ्रिकुटी मण्डपमा उद्घाटन हुने महाधिवेशनका लागि नेपालका मुख्य राजनीतिक दलहरूलाई नेपाली कङ्ग्रेस पार्टीले निमन्त्रण गर्दैछ। हामी सबै राजनीतिक दलहरूको सहभागिता उपस्थितिमा एउटा दलको अधिवेशन हुँदै गर्दा अर्को दलले शुभेच्छा प्रकट गर्ने र एउटा साझा मनोविज्ञानलाई राष्ट्रिय रूपमा विकास गर्ने प्रयत्न पनि गर्छौँ र हामीले सबै राजनीतिक दललाई त्यस क्रममा निमन्त्रण पनि गर्दैछौँ। विदेशबाट आउने पाहुनाहरूको सन्दर्भमा पनि केही देशहरूबाट आउने सम्बन्धी विषय टुङ्गोमा पुग्दैछ। अहिले कुन देशबाट को आउँदै हुनुहुन्छ भन्ने तपाईँहरूलाई मैले बताउनु पूर्व यति जानकारी गराइराखौँ। यो समितिका संयोजक पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आउने तयारी हुँदै गरेको देशहरूसँगको र आउँदै हुने
व्यक्तित्वको सन्दर्भमा तपाईँहरूलाई चाँडै नै सुसूचित गर्नुहुनेछ। उद्घाटन समारोह सकिएपछि, बन्द सत्र पनि सकिएपछि हामी निर्वाचनको विषयमा सोझै प्रवेश गर्छौँ। यहाँहरूलाई जानकारी छ 29 मतपत्र हुनेछन्। अहिलेसम्म म्यानुअल्ली निर्वाचनको सन्दर्भलाई निर्धारित गरिएको भए तापनि आजको छलफलको बैठकमा विगतमा सूचना सञ्चार तथा प्रचार विभागले प्रस्तावित गरेको र निर्माण गरेको डिजिटल भोटिङको विषयमा जानु उपयुक्त हुन्छ भन्ने विषय पनि त्यो विभागको संयोजकको रूपमा म आफैले प्रस्तुत गरेको छु। केन्द्रीय निर्वाचन समितिका संयोजक अधिवक्ता गोपाल कृष्ण घिमिरे र निर्वाचन समितिका सबै साथीहरू पनि बैठकमा सरिक भएर उहाँहरूले डिजिटल भोटिङ अथवा भोटिङ मेसिनको प्रयोग गरेर जाने प्रस्ताव पनि राख्नुभएको छ। उहाँहरूले खास गरी सभापति र पदाधिकारीको हकमा म्यानुअल्ली जाउँ, कागजको मतपत्र नै प्रयोग गरौँ, तर अन्यको हकमा चाहिँ भोटिङ मेसिनलाई प्रयोग गरौँ भनेर उहाँहरूले यो विषय प्रस्तुत गर्नुभएको छ। 29 पोइन्टबाट अहिलेसम्म निर्धारित म्यानुअल्ली जाँदै गर्दा 29 पोइन्टबाट मतपत्र वितरण हुन्छ। प्रतिनिधिहरूले सबभन्दा पहिले सभापतिको मतपत्र लिनुहुन्छ। मतपत्र लिइसकेपछि त्यसमा मतदान गरेर मत व्यक्त गरिसकेपछि थोरै पर गएर उपसभापतिको मतपत्र लिनुहुन्छ। त्यो मत पनि व्यक्त गरिसके पछाडि महामन्त्रीको अनि सहमहामन्त्रीहरूको त्यसरी सदस्यहरूको गरेर राख्ने व्यवस्था गरिएको छ। अहिलेको लागि मत व्यक्त गर्नका लागि 293 मत व्यक्त गर्ने ठाउँ निश्चित गरिएको छ। ढङ्गले अगाडि बढिरहेको छ र यसलाई अत्यन्त व्यवस्थित गर्ने कर्तव्य निर्वाह गर्ने हामी क्रममा छौँ। म अन्त्यमा तपाईँहरूको केही जिज्ञासा छन् भने हल गर्नु पूर्व जानकारी गराउँ। रिक्रुटी मण्डपमा हुने उद्घाटन समारोह अत्यन्त व्यवस्थित ढङ्गले, शालीन ढङ्गले हुनेछ। हामी सङ्ख्यात्मक रूपमा यति प्रस्तुति उति प्रस्तुति भन्दा पनि सङ्गठनको अधिवेशन शालीन ढङ्गले प्रदर्शन गरेर शक्तिको प्रदर्शनका लागि ब्यालेट बक्सतर्फ जान्छौँ भनेर हामीले पहिले जो भनेको थियौँ त्यसैतर्फ लाग्छौँ। आजको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले तयारीसँग सम्बन्धित अन्य विषयहरू पनि प्रस्तुत गर्नुभयो र पार्टीका सभापति शेरबहादुर देउवाले तयारीको सम्बन्धमा भएको विवरणमा आफ्ना धारणा राखिराखेर सबैलाई धन्यवाद दिएर बैठकलाई टुङ्गे हुनुभयो। साथीहरूका केही जिज्ञासा छन् भने पटकमा मतदान गर्दै गर्दा सुरुमा मतपत्र लिँदै गर्दाखेरि सभापतिको लागि जस्तो 15 लिन सक्नुभयो भने त्यो क्रम चाहिँ सुरु भएको तपाईँको 45 जतिको अवधिमा चाहिँ करिबन 400 साथीहरूले चाहिँ मत व्यक्त गरिरहेको अवस्था बन्छ। किनभने सभापतिको लागि जाने स्पिड क्रमसँगै यता फेरि उपसभापतिको, फेरि महामन्त्रीको, सहमहामन्त्रीको गर्दै फ्लो सरर जान्छ। त्यसलाई अझै व्यवस्थापन गर्नका लागि मात्रै भोटिङ मेसिनको विषय हो, अन्यथा हामीले जे निर्धारण गरेका छौँ त्यो निर्धारण गरेकोमा चाहिँ व्यवस्थित तरिकाले त्यसरी